नेपाल भिजन इन्कले नेपाल अमेरिका सम्बन्धको 75 वर्षको उपलक्ष्यमा यो कार्यक्रम आयोजना गरेको छ। यहाँहरू बिचमा कार्यक्रममा उपस्थित भइदिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खाजा उडाएर स्वागत गर्न अनुरोध गर्दछु। Now, with this, I would like to hand over to you, Niti Shah. Niti, over to you. Hello, mic check. Thank you, Mr. Kiran. Good afternoon, everyone. I am Niti Shah, Miss Nepal International 2017, your host. Today, we're here to celebrate the 7th anniversary of Nepal Vision Day, to celebrate the effort, support and contribution of our volunteers and local partners. On this occasion, we would like to acknowledge the contribution and encourage our volunteers to contribute more in the society in future. Moving on, I would like everyone to please stand up for our national anthem.
invite Mr. Mohan Krishna Shrestha, President of the Nepal Vision Inc. यस संस्थाको 7औं वार्षिक उत्सव र नेपाल अमेरिका बीचको दौत्य सम्बन्ध स्थापना भएको 75 वर्षको यस सुखद अवसरमा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा एकमुष्ट स्वागत अभिवादन गर्दछु। विशेष गरी आफ्नो बिजी शेड्युलको बावजुद पनि हाम्रो यस कार्यक्रममा आउनु हुने आफ्नो अमूल्य समय दिनुहुने महामहिम सम्माननीय नेपालको तर्फबाट संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधि श्री अमृत बहादुर राई, एसेम्ब्ली ओमेन जेनिफर राजकुमार र हाम्रा कन्सुलर जनरल विष्णु प्रसाद गौतम, लयर श्री खगेन्द्र जोशीज्यू, आदरणीय हाम्रा नेता हाम्रा मोहन बस्नेतज्यू र अन्य सम्पूर्ण महानुभाव तथा नेपाल र अमेरिकाको बीचको सम्बन्धलाई अझ प्रगाढ होस् भनेर लागि पर्नुभएका महानुभावहरू र अमेरिका बीच दौत्य सम्बन्ध स्थापना भएको 75 वर्ष पुरा भएको यस वर्ष दुई मुलुक बीच निरन्तर सुमधुर सम्बन्ध भइरहनुको साथै नेपालदेखि धेरै टाढा हुनुको साथै यति ठुलो सम्पन्न शक्तिशाली मुलुकले नेपाल जस्तो दुई शक्तिशाली मुलुक बीचमा रहेको सानो भए पनि अति सुन्दर नेपाललाई नेपालको विभिन्न महत्त्वपूर्ण क्षेत्रहरूमा विभिन्न प्रकारको उल्लेखनीय सहयोगहरू र नेपालले पनि गरेको सौहार्दता र प्रेमबारे उल्लेख गरिएको हामीले अडियो र भिडियो सम्बोधनबाट प्रस्तुत गर्न अवसर पाउँदा साह्रै खुसी लागिरहेको छ र यस प्रकारको जे जति हामीले कार्यक्रमहरू गरिरहेछौँ यो चाहिँ नेपालको न्यु इयरको जे सबै मिडियाहरूलाई हामीले आफ्नो भित्री सम्बन्ध त कायमै गरेका छौँ। फेरि पनि हामीले रिक्वेस्ट गरेर यी हामीले चाहिँ पठाउँदैछौँ ताकि हाम्रो र नेपाल बिचको सम्बन्ध को कुराहरू र 75 वर्षमा जे जति हाम्रो प्रगतिहरू भएको छ र उहाँले हामीहरूले गरेको प्रेम र हामीहरूले उहाँले गरेको सौहार्दता इत्यादि सारा कुराहरू उल्लेख भएको यो मिडिया मार्फत हामीले गर्दैछौँ। यसमा अब विशेष गरी त नेपालको सबै मिडियाहरूलाई हामीले चाहिँ पठाइदिनेछौँ यो भिडियोहरू र यहाँको लागि पनि र यस प्रकार चाहिँ यो सम्बन्धलाई निरन्तरता दिनुको लागि फेरि सबैमा चाहिँ जानकारी गराउनु एकदम अनिवार्य चाहिँ महसुस गरेर हामीले यो कार्यक्रमहरू गरेका छौँ। हाम्रो कार्यक्रमको लागि विभिन्न ठाउँहरूको र सरकारी निकायहरूको विभिन्न माथिल्लो स्तर हाम्रो गभर्नरज्यू लगायतले हामीहरूलाई एकदमै यो प्रेम गरेर चाहिँ आफ्नो चाहिँ यो सम्मान पत्रहरू प्रेमको पत्रहरू पठाइरहनु भएको छ। त्यो पनि अहिले तपाईँहरूले सुन्नुहुनेछ र यसरी नै यो सम्बन्धहरू र हाम्रो कामहरू र सबै बाट दुई मुलुक बिच अझ अरू प्रेमहरू बढोस् र अझ हामीहरूले आफूले पनि आफ्नो साथी अमेरिका भएको कुरामा हामीले चाहिँ अलिकति चाहिँ घमण्ड गर्नु सक्ने स्थितिहरू चाहिँ सिर्जना गर्ने र नेपालको अब हाम्रो विभिन्न कुराहरूमा चाहिँ तपाईँको सहयोग र पाउने आशा चाहिँ को साथै अब हाम्रो लागि पनि हाम्रो चाहिँ एउटा चाहिँ घनिष्ठ सम्बन्ध भएको अमेरिका साथी छ हाम्रो देशको भन्ने एउटा चाहिँ वातावरण पनि एउटा सिर्जना होस् र एउटा अनि नेपाल अमेरिकाको यस्तो किसिमको अति नै यो सौहार्दताले जुन किसिमको प्रेमहरू गरिरहनु भएछ अनेक व्यवधानहरू त छँदैछ नै र पनि हामीहरूले यी व्यवधानहरूको आएकोहरूलाई हामी सामना गर्दै दुई देश बिचको सम्बन्धलाई अरू प्रगाढ पार्न चाहिँ यो हाम्रो कार्यक्रमले सहयोग पुर्याउनेछ भन्ने र आशा एवं विश्वास राखेको छौँ। जय नेपाल। Now I would like to call upon Mr. Kavita GC. नमस्ते। हरेक कुनामा चाहिँ नेपालीहरू हुनुहुन्छ अमेरिकामा र यसरी चाहिँ के भने हाम्रो यो दुई देशको रिलेसनलाई हामीले चाहिँ रेडिफाई गर्नुपर्छ किनभने दिस इज रिमार्केबल डेभलपमेन्ट। हामी नेपालीहरू चाहिँ धेरै टाढा जाने भनेको चाहिँ गोर्खा आर्मीमा चाहिँ भर्ना हुने कि चाहिँ इन्डिया जाने त्योदेखि बाहिर गएर हामीले अहिले त्यसरी काम गरेको प्र्याक्टिस केही पनि थिएन। र एउटा कुरा के मलाई भन्नु मन लाग्छ भने हामीहरूले जहिले पनि मानसिकतामा हेर्दाखेरि नेपालीहरू खालि नेपालभित्र मात्रै र म्याक्सिमम इन्डियासम्म गएर चाहिँ दरबारको काम गर्छन् भन्ने खालको चाहिँ एउटा इन्टरनेसनल इम्प्रेसन चाहिँ इन्डियाबाट हामीले पाउने गरेका थियौँ। तर के भने बिस्तारै चाहिँ हामीहरू नेपालीहरूले चाहिँ के भने भेन्चर गऱ्यौँ, बाहिर आयौँ। मैले पनि यहाँ जब प्रोफेसन फर्स्ट टाइम सुरु गरेँ अनि त्यसपछि अरू लयरहरूले पनि यो कुरा गर्न सकिँदैछ भन्ने किसिमको चाहिँ एउटा चाहिँ इम्प्रुभ भयो, कन्फिडेन्स भयो। इन द सेम कन्टेक्स्ट हामीहरू चाहिँ विभिन्न फिल्डमा चाहिँ हामीहरू अहिले चाहिँ लागिरहेका छौँ। वास्तवमा भन्नु चाहिँ अहिले अमेरिकामा काउन्ट गर्दाखेरि चाहिँ इमिग्रेन्ट कम्युनिटीमा पर क्यापिटल इन्कममा नेपालीहरू चाहिँ एकदम टपमा हुन्छ। इमिग्रेन्ट कम्युनिटीहरू यो चाहिँ हाम्रो गौरवको कुरा हो किनभने हामीहरू इट्स नट लाइक कि भने हामीहरू जस्तो पहिलाको एउटा सानो एउटा चाहिँ कन्ट्रीको मान्छे विदिन द ल्यान्डलक कन्ट्रीभित्र बसेर अनि हामीले विशेष गर्दाखेरि चाहिँ हामीले चाहिँ बाहिर गएर गर्न सकिन्न। म्याक्सिमम चाहिँ हाम्रो यही नै हो गोर्खा आर्मी भन्ने खालको चाहिँ हाम्रो त्यो भावना चाहिँ अहिले चाहिँ टुक्रिया चाहिँ हामीहरू सबै बिजनेस गर्न सक्छौँ अहिले हामीले गरिराखेका छौँ। राम्रो कमाइ पनि गरेर राम्रो एरियामा चाहिँ बिजनेसहरू गरिरहनु भएको छ।
त्यसको के भन्दाखेरि चाहिँ नेपालीहरूले चाहिँ के मौका नपाएर हामीहरू चाहिँ के भने एउटा एजुकेसन वाइज हाम्रो चाहिँ कल्चरल अरू धेरै कुराहरूको चाहिँ कारणले गर्दाखेरि हामी फस्टाउन नसकेको चाहिँ के थियो र अमेरिकाले चाहिँ डिबीको प्रोग्राम सुरु गरिदियो डाइभर्सिटी भिजा प्रोग्राम त्यसले पनि धेरै हेल्प गर्यो नेपालीहरूलाई अमेरिका आउनलाई जसको बावजुद चाहिँ यहाँ पहिला रिजरुटमा पनि डिबीबाट आउनुभयो ठुलो कम्युनिटी खडा भयो अहिले हेर्नुहोस् न उहाँहरूले त्यसलाई चाहिँ मल्टिप्लाई गरेर त्यसको चाहिँ कति टाइम्स चाहिँ उहाँहरूले विकास गर्नुभएको छ कम्युनिटीहरूमा अब अरू कम्युनिटी अरू ठाउँमा पनि नेपालीहरूको त्यही किसिमको बिजनेसहरू आफूले चलाएर अब के गर्दै हुनुहुन्छ भने नेपालीहरूले अमेरिकामा आएर उहाँहरूले चाहिँ सिपहरू लिनुभयो अनि व्यवसाय पनि गर्नुभयो अब फर्केर नेपालमा चाहिँ लगानी गर्दै हुनुहुन्छ त्योभन्दा वन्डरफुल चाहिँ के हुन्छ यदि चाहिँ हेर्नुभयो भने उहाँको छोराछोरीहरूले उहाँको मेन अब्जेक्टिभ के भएको छ भने अमेरिका लिएर जाउँ छोराछोरीलाई चाहिँ पढाउँ भनेर उहाँले चाहिँ नेपालको सम्पूर्ण उहाँको चाहिँ सपनालाई त्यागेर यहाँ चाहिँ उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ र एउटा इक्जाम्पल के दिउँ भने अहिले यहाँ हाम्रो इमिग्रेन्ट कम्युनिटीहरूको सबभन्दा बढी चाहिँ छोराछोरीहरू राम्रो स्कुलमा पढिरहेको छ त्यो चाहिँ के भन्दाखेरि एउटा एसेट हो र हामीले क्रिएट गर्न सकेका छौँ यो हाम्रो चाहिँ रिलेसनको चाहिँ के भने एउटा उत्पादन हो भनेर हामीले सम्झिनु पऱ्यो र मैले त अर्को कुरा के भन्न चाहन्छु भने नेपाल र अमेरिकाको रिलेसनको बिचमा धेरै किसिमको कुराहरू सुनिन्छ र हामीले नेक्स्ट भन्ने के गरिरहेको थियो भने नेपाल र अमेरिकाको रिलेसन सुड बी डाइरेक्ट हामी कुनै थर्ड कन्ट्रीको पोलिसीमा डिपेन्डेन्ट हुनु भएन हामीलाई हामीलाई चाहिँ के भने नेपाल हेर्दाखेरि चाहिँ पहिला इन्डियालाई हेर्ने इन्डियाले चाहिँ के गरेको छ नेपालमा त्यही पोलिसी अमेरिकाले अपनाउने किसिमको चाहिँ अहिले धेरै चाहिँ लेटली चाहिँ यो भएको चाहिँ जुन प्रक्रिया छ त्यसको लागि हामीले चाहिँ तोड्नुपर्छ भनेर हामी लाग्नु परेको छ किनभने बिचमा नेपालसँग डाइरेक्ट रिलेसन डाइरेक्ट चाहिँ डिप्लोमेटिक च्यानल पोलिसीहरूमा मैले भनेको छु तपाईँ इन्भेस्टर नभएको पनि होइन एमएससी नभएको पनि होइन त्यहाँ चाहिँ सम्पूर्ण कुराहरू भइरहेको हुँदै पनि तर नेपाललाई कुन तरिकाले चाहिँ अमेरिकाले हेर्छ भन्ने विषयमा चाहिँ के भने यो अबामाको पालामा चाहिँ के भने इन्डियाको पोलिसीबाट चाहिँ नेपालमा इफेक्टेड भयो त्यो चाहिँ हामीले मैले पहिला पनि धेरैचोटि यो कुरो भनेको छु नेपाललाई चाहिँ के भने अमेरिकाले डाइरेक्ट पहिलाको जस्तो चाहिँ के भने एउटा फरेन पोलिसीमा यसलाई चाहिँ के भने नेपाललाई चाहिँ के अरे इन्डिया अथवा चाइना जेसुकै हो त्यसको एउटै लेभलमा राखेर हेर्नु पऱ्यो न कि के भने इन्डियाले नेपाललाई कसरी हेरिरहेको छ इन्डियाले एउटा पोलिसी फरेन पोलिसी बनायो भने नेपालप्रति त्यही पोलिसी अमेरिकाले लग्न चाहिँ हुँदैन किनभने हाम्रो सिचुएसन युनिक छ किनभने हामीहरू इन्डियाको पोलिसीबाट अथवा कुनै थर्ड कन्ट्रीको पोलिसीबाट नेपाललाई हेर्दाखेरि चाहिँ नेपाललाई फाइदा हुन सक्दैन किनभने हामीहरू इन्डिया र चाइनाको बिचमा छौँ त्यसले गर्दाखेरि चाहिँ किन हामीलाई प्रेसर पर्छ हामीलाई यदि चाहिँ के भने इन्डियाले बढी चाहिँ अर्कै किसिमको पोलिसी जो चाहिँ हामीलाई बेनिफिसियल नहोला त्यस कारणले मैले यो विरोध गर्न खोजेँ होइन तर त्यसले चाहिँ नेपाललाई धेरै इफेक्ट गरिरहेको छ त्यस कारणले मैले अब हाम्रो माननीय मन्त्रीजी पनि हुनुहुन्छ पावर मिनिस्टर हुनुहुन्छ हाम्रो पार्टी हुने कुराहरू चाहिँ चलिराख्ने होला तर हामी के भन्न चाहन्छौँ भने अहिलेको हाम्रो प्राइम मिनिस्टर शेरबहादुर नेपालले पनि अमेरिकासँगको रिलेसनलाई डाइरेक्ट गर्नुपर्छ भन्ने विषय उहाँले चाहिँ जोड दिनुभएको छ मैले उहाँलाई कतिचोटि भनेको छु यो कुरा त्यस कारणले हाम्रो डिप्लोमेटिक रिलेसन भनेको के भने एउटै लेभलमा एउटा सोभरेन कन्ट्री र अर्को सोभरेन कन्ट्रीसँग हुनुपर्छ हामीहरू डायस्पोरा नेपाली हौँ एउटा कुरा के भने अहिले चाहिँ प्राइम मिनिस्टर देउपाको पालामा यत्रो 20 वर्षदेखि हामी लडाइँ गरेर आउँदै पनि हामीले यो डुअल सिटिजनसिप भन्दा पनि गैर आवश्यक नेपाली नागरिकता पाएका थिएनौँ अस्ति भर्खरै पास भएर आएको नागरिकतालाई फेरि प्रेसिडेन्टले फिर्ता गरेर चाहिँ के भने संसदमा पठाइदिएर अहिले फेरि संसदले पारित गरेर अहिले फर्केर फेरि त्यहीँ गएको छ भनाइ गर्दा के छ भने तपाईँहरू सबैजना एनआरएनहरू यहाँ हुनुहुन्छ उहाँहरू सबैले चाहिँ के भने अब नेपालको चाहिँ गैर आवश्यक नागरिक चाहिँ पक्का पनि पाउनु हुनुभएको छ त्यो चाहिँ कन्फर्म हो यसको लागि आजको यो नेपाल भिजनको प्रोग्रामबाट नेपालका सम्पूर्ण नेताहरू हाम्रो नेपाली काङ्ग्रेसका चाहिँ नेताहरू र अरू पार्टीका नेताहरू जसले यसलाई सहयोग गर्नुभयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु लेट्स गिभ देम बिग ह्यान्ड थ्याङ्क यू सो मच र अब हाम्रो चाहिँ के छ भने अहिलेको यो नागरिकताको कारणले गर्दाखेरि हाम्रो छोराछोरीहरू पनि नेपालमा जान सक्ने भिसा लिनु नपर्ने र नेपालमा उनीहरूले व्यवसाय गर्न चाह्यो भने उहाँहरूले गर्न सक्नुहुन्छ इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ कि अथवा कुनै अरू नै व्यवसाय गर्न चाहनुहुन्छ कि त्यो कुरा खुला भएको छ त्यसले गर्दाखेरि अब हामीहरूले चाहिँ के भने नेपालमुखी हुनुपर्छ अस्तिसम्म त मलाई डरै लाग्थ्यो किनभने अब हाम्रो केटाकेटीहरूलाई चाहिँ कुनै व्यवस्था नहोला कि भन्ने कुरा तर अब त के अरे गभर्मेन्टले त खुला रूपमा हामीलाई चाहिँ के अरे स्वागत गरेको छ त्यस कारण हामी कुनै डराउनु पर्दैन हामीहरू चाहिँ नेपालमा धक्का भएर चाहिँ नेपालको देश विकास गर्ने भनेको एनआरए नै हो तपाईँले विदेशीले गएर नेपालमा लगानी गऱ्यो भने तपाईँको चाहिँ के भन्दाखेरि गर्छन् गर्ने प्रयास पनि हामीले गर्नुपर्छ त्यो चाहिँ अर्कै कन्टेक्स्टमा हुन्छ तर हामीले गरेको लगानी के भन्दाखेरि चाहिँ नेपालमा हामीले गरे यति प्रफिट होला अथवा यति आउँछ यति पर्सेन्टेजमा बाहिर कमाउँछु भनेर हामी लगानी गर्दैनौँ हामी के गर्छौँ भने भएको पैसा छ भने हामी नेपालमा आँखा चिम्म गरेर लगानी गर्छौँ त्यसबाट हामीलाई नाफा नोक्सान भन्दा पनि यो देशलाई फाइदा हुन्छ र हामी त्यो ठाउँमा हामी हाम्रो चाहिँ के भने पुर्खाले राखेको ठाउँमा हामी चाहिँ केही गर्न चाहन्छौँ भन्ने हाम्रो हिम्मत र हाम्रो चाहिँ के भने त्यो विचारले गर्छ त्यस कारणले यो हाम्रो यो डिप्लोमेटिक रिलेसनका कुराहरू सबै कुराहरू सबै घाँसिएका छन् र हामी यो चाहिँ 75 इयर्समा आउँदाखेरि अहिले चाहिँ हाम्रो रिलेसनको कारणले गर्दा हामी यति माथि हाम्रो नेपाली कम्युनिटी अमेरिकामा भएको छ यो तपाईँहरूले आफूले सबैले ठाउँबाट गर्नु असुले मैले अहिलेसम्म यो सुनेको छैन कि नेपाली कम्युनिटीमा नेपालीहरू चाहिँ खराब छन् भन्ने कुरो अमेरिकाले भन्दैन नेपालमा जाँदा पनि त्यत्तिकै राम्रो भन्छन् र अमेरिका भएका चाहिँ के भने हरेक चाहिँ तपाईँ पोलिटिसियनहरूले सुन्नुहोस् जहिले पनि चाहिँ नेपालीहरू मेहनती छन् एकदम इमान्दार छन्
त्यो नै दुईवटा ठुलो कुरा हो हेर्नुहोस्। त्यस कारणले हामीले यसलाई चेरिस गरौँ र हाम्रो चाहिँ यो नेपाल अमेरिका रिलेसनलाई चाहिँ हामीले अझै अगाडि बढाउँ र यसबाट चाहिँ के भने अझ हामीले हामीलाई अझ ध्यान दियो भने अहिलेको जस्तो फरेन एडमा नेपालमा चाहिँ अलिक बढाएको छ अमेरिकनहरूले, त्यो फरेन एडलाई पनि अझ चाहिँ लबी गरेर अगाडि बढाउनेपट्टि र चाहिँ हाम्रो एमएसडी यहाँ हुनुहुन्छ र हाम्रो वासिङटन डिसीमा चाहिँ नेपालको चाहिँ के भने ऊ नै छ कङ्ग्रेसनल ककस नै छ। त्यो कङ्ग्रेसनल ककस के भयो भन्दाखेरि तपाईँको लास्ट चाहिँ 5 देखि अब कमै 7 वर्षसम्म एकदमै निष्क्रिय भएर बसेको छ। 50 जना सेनेटरहरू कङ्ग्रेसम्यानहरू छन् त्यसमा, तर के भने दुइटै पार्टीका अब हामीले त्यसलाई चाहिँ बिल गर्न सक्यो भने हाम्रो एनआरएल कमिटीहरूले पनि अलिकति ध्यान दिनु होला यस विषयमा। कलेक्टिभली हामी पनि गएर त्यहाँ भेटेका थियौँ र के भने यो लबीले चाहिँ के भने अवश्य पनि नेपाललाई हेल्प गर्छ, नेपाललाई एडको चाहिँ सहयोग हुन्छ बढी रूपमा। नेपालमा अहिलेसम्म चाहिँ एटलिस्ट के भने 5-6 हजार चाहिँ पिस कोर भलिन्टियरहरूले चाहिँ सर्भिस गरेर आइसके 1960देखि अहिलेसम्म भन्दाखेरि चाहिँ त्यो कन्ट्रिब्युसन कन्टिन्यू हुनु पऱ्यो भन्ने कुराहरूदेखि लिएर अब अहिलेको डेभलपमेन्टको कुराहरू छन् त्यसमा पनि हामीले चाहिँ के भने इन्करेज गर्नुपर्छ र यो रिलेसनले चाहिँ हामीलाई अझ पनि हाम्रो चाहिँ एक दुई कन्ट्रीको बिचमा राम्रो किसिमको चाहिँ के भने कोअर्डिनेसन रिलेसन बढ्दै जाओस् भन्ने चाहिँ म शुभकामना राख्दै मेरो चाहिँ यहाँ साथीहरू सम्पूर्णलाई चाहिँ म चाहिँ के हाम्रो सबैले चाहिँ आफूले तर्फबाट गरिरहनु भएको छ नेपाल अमेरिका देशको रिलेसनको लागि कन्टिन्यू राखौँ भन्ने कुरालाई म यहाँहरूसँग रिक्वेस्ट गर्दै म यहाँहरूलाई बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद यो प्रोग्राम गर्नुभएको हाम्रो नेपाल भिजनका साथीहरूलाई। थ्याङ्क यू सो मच। Mr. Vishnu Prasad Gautam, Acting Consul General, Consulate General of the Federal Republic of Nepal to New York, on stage to please. Thank you, Program Director. सर्वप्रथम यहाँ उपस्थित सबैमा मेरो नमस्कार। आजको यो 7औं नेपाल भिजन डे का कार्यक्रमका अध्यक्ष श्री मोहनकृष्ण श्रेष्ठज्यू, आजका प्रमुख अतिथि एवं संयुक्त राष्ट्रका लागि नेपालका स्थायी प्रतिनिधि एवं एम्बेसडर श्री अमृत बहादुर राईज्यू, पूर्व मन्त्रीज्यू, यहाँ उपस्थित गैरावासी नेपाली सङ्घ लगायत अन्य विभिन्न नेपाली सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण नेपाली समुदाय एवं अतिथिगणहरू सबैमा सर्वप्रथम म मेरो तर्फदेखि र नेपाली महामण्डलीय दूतावास न्युयोर्कको तर्फदेखि यहाँलाई सबैमा हार्दिक धन्यवाद र नमस्कार भन्न चाहन्छु। नेपाल अमेरिका बीचको 75औं द्वैत सम्बन्ध स्थापना भएको 75औं वार्षिकोत्सवको अवसरमा समेतलाई अवसर पारेर यस कार्यक्रम आयोजना गर्नुभएकोमा र हामीलाई निमन्त्रणा गरी केही मन्तव्य राख्ने अवसर दिनुभएकोमा म आयोजकप्रति नेपाल सरकार, नेपाली महामण्डलीय दूतावास न्युयोर्कको तर्फदेखि हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी अमेरिकाप्रति निरन्तर कृतज्ञ रहिरहेका छौँ। अब अहिले अमेरिकामा नेपाली ठुलो समुदाय छ। उहाँहरूले नेपाल र अमेरिका बीचको जुन सरकारी तवरमा, राजनीतिक तवरमा भूमिका खेल्न नसक्ने अवस्थामा अथवा त्यो भूमिकालाई टेवा पुर्याउने अवस्थामा नेपाली समुदायले ठुलो योगदान गरेको छ। अघि खैन दाइले पनि भन्नुभयो, नेपालीहरूलाई यहाँ असाध्यै सकारात्मक रूपमा हेरिएको छ। मैले पनि यहाँ युनिभर्सिटीबाट रिसर्च प्रोग्राममा गएका हौँ, या सांस्कृतिक आदान प्रदानको सन्दर्भमा गएका हौँ। नेपालप्रति हेर्ने दृष्टिकोण असाध्यै सकारात्मक छ। नेपाललाई अत्यन्तै सुन्दर देशको रूपमा, नेपालले अत्यन्तै मेहनती, इमान्दारी र संस्कारी जनताको रूपमा उहाँहरूले बुझ्नु भएको छ र नेपालको सकारात्मक छवि बनाउनलाई जुन यहाँहरूले आफ्नो तवर तब्काबाट गरिरहनु भएको छ, त्यो सबै कुराहरूको म उच्च प्रशंसा गर्दछु। र नेपाल भिजन डेले पनि यस अगाडि पनि विभिन्न तरिकाले समुदायमा पुगेर र समय समयमा विभिन्न कार्यक्रम आयोजना गरेर र आज फेरि यति गर्विलो विषयमा महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर जुन योगदान गर्नुभएको छ, त्यसको म नेपाली महामण्डलीय दूतावासको तर्फबाट उच्च मूल्याङ्कन गर्न चाहन्छु र उहाँलाई हार्दिक बधाई एवं धन्यवाद भन्न चाहन्छु र यहाँलाई पुनः एकपटक नेपाल अमेरिका सम्बन्धको र आजको यो नेपाल भिजन डेको उपलक्ष्यमा हार्दिक बधाई एवं शुभकामना भन्दै मेरा शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। Mr. Mohan Bahadur Basnet, former Minister of Information and Communication, also Central Committee member of the Nepali Congress. So we would like to have you on stage to share your few enlightened words. यो गरिमामय सभाका आदरणीय सभापतिज्यू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यो नेपाल र अमेरिकाको रिलेसन, त्यसमा पनि विशेष गरी डिप्लोमेटिक रिलेसनको बारेमा यहाँ भव्य कार्यक्रम एउटा आयोजना भइरहेको रहेछ र यो संस्थाको 7औं कार्यक्रमको रूपमा मैले पाएँ। म नेपाली भएर अमेरिकामा बसेर पनि सधैँभरि नेपाल र नेपालीहरूको हित चाहने साथीहरू, त्यसमा यो आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र यो कार्यक्रमलाई पूर्णता दिनका लागि
यसको गरिमा बढाउनका लागि यसलाई तात्विक निष्कर्षमा पुर्याउने हिसाबले जुन क्षेत्रबाट सहयोग पुर्याउनु भएको छ सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। म पनि यहाँ 3 तारिक आइपुगेका थिएँ। मेरो 4थो पटकको अमेरिका भ्रमण हो। म योभन्दा अगाडि चाहिँ संयुक्त राष्ट्रको महासभामा भाग लिने हिसाबले पनि एकचोटि आइपुगेको थिएँ र अहिले राई सर जो यहाँ हुनुहुन्छ उहाँ पनि एउटा अनुभवी व्यक्तित्व। त्यसपछि अहिले अमेरिकाको लागि नेपाली राजदूत महामहिम श्रीधर खत्रीज्यू जो हुनुहुन्छ उहाँ त मेरो गुरु नै हो। मलाई त्रिभुवन युनिभर्सिटीमा उहाँले फरेन पोलिसी र डिप्लोमेसी पढाउनुहुन्थ्यो। उहाँले त्यो डिप्लोमेसी पढाउने बेलामा क्लास छुट्ला भनेर कहिलेकाहीँ बस भेटिएन भने टाइममा हामी 2-4 जना साथी मिलेर ट्याक्सीबाट रत्नपाडा कुदेर जान्थ्यौँ। त्यो खालको व्यक्तित्व यहाँ आउनु भएको छ। त्यसैले अरू पनि अब यङ इनर्जेटिक अब साथीहरू आउनु भएको मैले महसुस गरेँ र यो विषयमा अहिले खगेन दाइले उठाउनु भएको एउटा कुरा चाहिँ हामी सबै मिलेर त्यो क्षेत्रमा हामीले गम्भीरतापूर्वक लाग्नै पर्दछ कि नेपाल र अमेरिकाको रिलेसनका बारेमा एउटा ऐतिहासिक पृष्ठभूमिदेखि अहिलेसम्म हेर्ने हो भने हामीलाई सधैँभरि माया गरेकै पाइन्छ, हामीलाई सहयोग गरेकै पाइन्छ। हाम्रो उन्नति र प्रगति भौतिक रूपमा पूर्वाधारको रूपमा मात्रै होइन, नेपालमा डेमोक्रेसीलाई सस्टेन गर्ने अर्थात् स्थापना र पुनर्स्थापना बेलामा पनि उहाँको शुभेच्छा सधैँ रहिरहेको हामीले पाउँछौँ र त्यो राष्ट्रका प्रति अब हाम्रो धारणा निश्चित रूपमा चाहिँ पोजिटिभ नरहने कुरै भएन र आज हजारौँ हजार नेपालीहरू चाहे सामान्य श्रमजीवी होस् चाहे चाहिँ अत्यन्तै हाई लेभलमा बसेर काम गर्ने होस्, आफ्नो मिहिनेत र परिश्रमको कारणबाट हामीले देखेका छौँ कि यहाँ चाहिँ एउटा श्रमजीवीहरूदेखि लिएर यहाँका विभिन्न संस्थाहरूमा नेतृत्व गर्ने र अमेरिकीहरूलाई पनि केही सहयोग पुर्याउन सक्ने व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ भने अब यहाँ अहिले प्रतिभाको हिसाबले अहिले धेरै व्यक्तित्वहरूको यहाँ नाम र उहाँको पृष्ठभूमिको बारेमा हामीले सुनिसकेका छौँ। यसलाई धेरै कोट्याइरहन र दोहोऱ्याइरहन जरुरी हुँदैन। यस्तो विभिन्न अन्य राज्यहरूमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि त्यो काम गरेर बस्नु भएको छ र म यो करिब 3 हप्ता लगभगको यहाँ भ्रमणको सिलसिलामा मैले 6-7वटा राज्यहरू घुम्ने पनि मौका पाएँ। साथीभाइहरू जहाँ हुनुहुन्छ ल आइजन त भन्नुभयो, म पनि कोही नपुगेका ठाउँमा पनि गएँ। यसै सिलसिलामा म टेक्सस पनि पुगेको थिएँ। त्यहाँ म पहिलोपटक हो कि न्युयोर्क पछिको चाहिँ दोस्रो ठुलो जनसङ्ख्या नेपालीहरूको त्यहाँ रहेछ। त्यहाँ पनि यहीँ जस्तो अब त्यहाँ चाहिँ व्यावसायिक क्षेत्रमा अरूलाई शुद्ध चाहिँ आफूले काम दिएर बस्यो। म यो प्रसङ्गमा खगेन दाइको नाम अहिले फेरि लिन चाहन्छु। उहाँको मेरो चाहिँ व्यक्तिगत रूपमा दोहोरो चिनजान र भेगा वास्तवमा यही हो, तर मैले धेरै सुनिरहेको थिएँ कि एउटा यो अमेरिका प्रवेश गर्दा सबभन्दा पहिलादेखि उसले झेल्नुपर्ने समस्यादेखि लिएर नेपाल राष्ट्रले नै प्रतित्व गर्नुपर्ने केसमा समेत उहाँको भूमिका चाहिँ महत्त्वपूर्ण रहेको छ। अब त्यस्तै अरू धेरै व्यक्तित्वहरू त्यस्ता हुनुहुन्छ र यो चाहिँ आइटीको क्षेत्रमा पनि मैले यस्तो विशेषज्ञहरू यहाँ देखिरहेको छु र अब अरू देशमा पनि छ, तर अमेरिकाको कुरा अलिकति फरक हुँदो रहेछ। अमेरिकाकोसँगको चाहिँ हाम्रो रिलेसनलाई अत्यन्तै राम्रोसँग राखिरहन सक्यौँ भने अब यसको प्रभाव अरू युरोप, जापान अथवा अरू साउथ कोरिया लगायत अरू देशहरूमा पनि त्यसले चाहिँ अलिकति प्रभाव पर्ने रहेछ। त्यसैले चाहिँ यो रिलेसनको हिसाबले अघि दाइले भन्नुभएको जस्तो हामी एउटा स्वतन्त्र राज्य, संसारका धेरै तागतदार राज्यहरू पनि कसै न कसैको कोलोनी भएको बेलामा हामी कहिले कोलोनाइज हामी भएनौँ, कसैको पनि केही भएनौँ। हामी स्वतन्त्र सार्वसत्ता सम्पन्न राज्यको रूपमा हाम्रा पुर्खाहरूले हामीलाई बाँच्न दिए, इज्जत दिए र त्यो अवगार दिएछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी कसै न कसै मार्फत अमेरिकासँग हाम्रो रिलेसन हुनुपर्ने के कारण छ? हामी सिधै हिजो पनि थियो, भोलि पनि रहन जरुरी छ। यसमा चाहिँ म एउटा सानो राजनीतिक कार्यकर्ताको हिसाबले मेरो भूमिका जे हुनुपर्ने हो त्यो भूमिकाको लागि म मेरो ठाउँमा प्रतिबद्ध छु र यहाँ अहिले मैले भने हाम्रा कुटनैतिक नियोगका चाहिँ विशिष्ट व्यक्तित्व अलिकति केही गरौँ भन्ने खालका केही हैसियत भएका मान्छेहरू पनि तपाईँहरू यहाँ हुनुहुन्छ। त्यसैले हामी सबै मिलौँ र तपाईँहरूलाई र हामीलाई उत्साहित गर्ने जुन कम्युनिटी यहाँ छ उहाँहरूको पनि ठुलो योगदान हुनसक्छ।
उहाँहरू पनि त्यही चाहनुहुन्छ। त्यसैले हामीले कमसेकम त्यो काम गर्न सक्यौँ भने नेपाल राष्ट्रका लागि अब धेरै महत्त्वपूर्ण योगदान हुनसक्छ भन्ने विषयमा हामी सबैलाई यसमा दुई मत छैन। र म अलिकति यो सहयोगको बारेमा विचार कुरा निवेदन गर्न चाहेँ यहाँ कि नेपाललाई धेरै किसिमका विकास निर्माण अथवा भौतिक पूर्वाधारको क्षेत्रमा त अमेरिकाले सहयोग गरेकै छ। हामीले पनि अमेरिकालाई जे सम्मान गर्न सक्छौँ, इज्जत गर्न सक्छौँ र चाहिँ अब हामी जे स्वीकार गर्न सक्छौँ त्यो कुरामा हामी प्रतिबद्ध छँदैछौँ। र अहिले पनि अब हाम्रो देश बेला बखतमा कहिले बाढी पहिरोको प्रकोप, कहिले महाभूकम्पको प्रकोप, कहिले चाहिँ आएर चाहिँ यो कोभिडको प्रकोप, यस्तो प्रकोपको बेलामा पनि अमेरिकी सहयोग चाहिँ धेरै महत्त्वपूर्ण छ। र कोभिडको बेलामा अमेरिकाले प्रशस्त भ्याक्सिन हामीलाई उपलब्ध गराएको छ, नेपाल सरकारलाई, नेपाली जनतालाई र कोभिडबाट पीडित नागरिकहरूका लागि। र म एउटा चाहिँ सत्तारूढ पार्टीको एउटा कार्यकर्ता भनौँ अथवा नेपाली नागरिक भनौँ अथवा राजनीतिक कार्यकर्ता भनौँ, र त्यो हिसाबले म नेपालीहरूको जीव ज्यान जोगाउनका लागि आफ्नो देशमा सबै भ्याक्सिन सबै नागरिकलाई वितरण नहुँदा पनि नेपाललाई अमेरिकाले ठुलो मात्रामा भ्याक्सिन उपलब्ध गराएको छ। त्यसकारण तपाईँहरू आयोजकहरूमाथि यहाँ बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू मार्फत अथवा आयोजक मार्फत अथवा यहाँ कुटनीतिक नियोगका विशिष्ट व्यक्तित्वहरू मार्फत म अमेरिकी सरकार र अमेरिकी जनतालाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु यसका बारेमा। र अब म आफ्नो लामो समय नलिकन हामी यहाँ शिक्षा प्राप्ति गर्न पनि धेरै मान्छे आएका छौँ। अब विभिन्न किसिमका त्यहाँ चाहिँ विपत्तिहरूको बेलामा अप्ठ्यारो परेर पनि आएका छौँ। सुरक्षाका हिसाबले नि भागेर चाहिँ कहाँ जाने त भन्दाखेरि व्यवसाय हिँड्ने क्रममा नि यहाँ आइपुगेका छौँ। तर यहाँ आएका नागरिकहरू नेपालीहरूलाई तपाईँहरूले पुरानाहरूले नयाँलाई जसरी एउटा माया गर्नुभएको छ, जसरी एउटा घाँस बास पनि सुरुमा दिलाउने काम गर्नुभएको छ, त्यो चाहिँ राज्यले गर्ने भन्दा ठुलो काम पनि तपाईँले गर्नुभएको छ। त्यसैले यो पुराना साथीहरू जसले यो ठाउँमा बसेर केही गर्नुभएको छ त्यो हामी सुनिरहेका छौँ। म यसका लागि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामीले म पनि एउटा चाहिँ पटक मन्त्री भएको कारणले अथवा सरकार सञ्चालनको प्रक्रियामा बसेको कारणले हामीले चाहिँ नेपालमा कसरी राख्ने त यी पढे लेखेका युवाहरू वा हाम्रा चाहिँ अन्य युवाहरू पढ्न लेख्न नपाएको भए पनि हामी कारक हुन्छौँ, किन राज्यले त्यो विशेष व्यवस्थाहरू गर्न सकेन सबै ठाउँमा पठन पाठनको, अथवा रोजगारीको व्यवस्था गर्न सकेन भने पनि हामीले नै गर्न सकेनौँ। म पनि एउटा राजनीतिक एउटा कार्यकर्ता वा सिपाही भएको हैसियतले त्यो जिम्मेवारी मेरो पनि हो। र अहिले ठुलो सङ्ख्यामा युवाहरूले चाहिँ बाहिरिनु परेको अवस्था छ र त्यसमा बाहिरिएको अवस्था एकातिर छ हामीले उहाँ राख्न सकिरहेको छैनौँ। र अर्को कुरा बाहिरिएको चाहिँ त्यो क्षमता, त्यो बाहिरिएको तागत र बाहिरिएको सिप स्रोत र साधनलाई पनि हामीले नेपालमा बस्ने व्यवस्था अथवा वातावरण बनाउन अलिक नसकिरहेको अवस्थामा अहिले खगन दाइले पनि भन्नुभयो यो चाहिँ नागरिकताको विषयमा यसले कमसेकम केही राहत सुरु भएको छ। यो एउटा ठुलै एजेन्डा थियो गैर आवासीय नेपालीहरूका लागि र यसमा पनि अझ परिष्कृत हुनुपर्छ, परिमार्जन हुनुपर्छ भन्ने विषय बाँकी नै छन्। कमसेकम सुरुवात हो। त्यसकारण यसलाई सकारात्मक रूपमा तपाईँहरूले लिनुभएको छ, अहिले धन्यवाद पनि दिइसक्नुभयो अब एउटा प्रतिनिधिमूलक हिसाबले खगन दाइले। र त्यसपछि अब मतदान गर्ने अधिकार त्यो एउटा पनि हामीले दिलाउन सक्यौँ होइन, दिनै पर्छ, तर कुन मितिबाट सुरु हुन्छ भन्ने कुरा चाहिँ यसलाई अलिकति वर्कआउट गर्नु जरुरी छ। त्यो के जरुरी छ भन्दाखेरि कुन स्टेटमा कति मान्छे बस्ने हुन्। अब फेरि यो लिगल्ली पनि होला। अब यो फोरममा मैले यसलाई भन्न हुने नहुने कुरा भन्दा नि हामी नेपालीहरू नै छौँ यहाँ, कतिपय त्यो विभिन्न कारणले आफ्नो भएकाहरूको तथ्याङ्क पनि फेला नपरे होला। अब चुनाव गराउने तरिकाको पनि कुरा हो, त्यसको खर्चको पनि कुरा हो। खर्चको कुराको बारेमा त मलाई नेपाल सरकारले नै गर्नुपर्छ, धान्नुपर्छ, थेक्नुपर्छ भन्ने मलाई लाग्दैन। हामीले लौ नि त सबै स्टेटहरूमा चाहिँ यो गरौँ, नेपालीहरूले आफूले कसरी एनआरएनको कुरा होला अथवा अरू विभिन्न सङ्घ संस्थाको कुरा होला होइन, विभिन्न पार्टीका जनसम्पर्कहरू होला, त नेपाली हुन् त यहाँ सबै कुरा त हामी कहाँबाट आयो, को भएर आयो, के भएर आयो, यहाँ हामी नेपाली भएर आएको छौँ र नेसनल इन्ट्रेस्टको लागि नेपाली नै हुनुपर्छ र सामूहिक हाम्रो चाहिँ हितका लागि हामी नेपाली नै हुने हो। र हामीले कसरी त्यसलाई गर्ने भन्यो भने परिचालन गर्ने कुरा त्यो ठुलो समस्या हुँदैन भन्ने मलाई लाग्छ। म पनि यो सिन्धुपाल्चोक जिल्ला कोभिडमा पनि सबभन्दा पहिला सिन्धुपाल्चोकमा मर्या हो। यो बाढी पहिरो सबभन्दा बढी यो बाढी पहिरोले नोक्सान परेको जिल्ला त्यही हो।
र महागम्पामा 40% भन्दा बढी मान्छे मानवीय क्षति सिन्धुपाल्चोकमा भएको छ। 99% घरहरू भत्किया थिए। त्यो ठाउँमा काम गर्ने सिलसिलामा संसारभरि बसेका नेपालीहरूले त्यहाँ सहयोग पुर्याउनु भएको छ। यो सबै क्षेत्रमा अथवा सबै विपदमा। त्योलाई हेर्दाखेरि त मलाई कस्तो लाग्छ भने नेपालीहरू जस्तो मन राम्रो भएको संसारभरि कोही पनि नागरिक छैन, कोही पनि छैन। मेरो छोराले त्यहाँ अस्ति भन्दै थियो मलाई, एउटा साथीसँग सँगै बसेर खाएको रे, उसले इमेल लेखेछ अरे तर म सँगै बसेर खाएको बेलाको यति पैसाको बिल चाहिँ तैँले यहाँ मलाई बुझाउनुपर्छ भनेर। तर उसले कति खायो त्यसको हिसाबै छैन। भनेपछि नेपालीहरू बाहिर गएपछि अलिक फरक हुन्छ। तर नेपालीहरू खल्तीमा पैसा छ कि छैन, साथीभाइले खुवाएको मैले तिर्न पाएँ भने त्यो भएर त्यो खल्ती नै सक्छक भएर आउँछ नेपालीहरू। त्यो हो हामी चाहिँ वास्तवमा संसारभरि। त्यो चाहिँ मलाई यो प्राकृतिक विपत्तिमा मैले धेरै काम गर्दै आउँदाखेरि मैले बढी अनुभव गरेको विषय हो। र तपाईँहरूले पनि मलाई उत्साहित गर्नुभएको छ कि यो कोरोना बाढी पहिरो अरू भूकम्पमा अहिले मैले अलिक बढी काम गर्ने इच्छा राखेँ। साथीभाइको साथ सहयोग धेरै काम पनि गर्ने मौका पायौँ। सरकारले अक्सिजनका लागि सिलिन्डर विदेशबाट झिकाउन नसक्दा मैले नै सबभन्दा पहिला चाइनाबाट अक्सिजनको सिलिन्डर झिकायो नेपालमा, निःशुल्क बाँड्यो। त्यो पनि हामी साथीभाइ नै पैसा हामी आफैले बेहोर्या हो। त्यसपछि आएर अक्सिजन नपाएर हाहाकार हुने बेलामा प्राइभेट सेक्टरबाट हामी आफैले 10 लाख हुने साथी 10 लाख उठाएर अक्सिजन प्लान्ट नै सिन्धुपाल्चोकमा चलाएको छौँ हामीले। अहिले पनि हामीले जतिलाई अक्सिजन चाहिन्छ फ्रीमा बाँडिदिरहेको छौँ, हामी आफैले गरेका छौँ। त्यसपछि हुन त म 32 वर्ष एसएलसीको फ्री कोचिङ क्लास पनि पढाउने काममा लागेँ र अहिले पनि 200 भन्दा बढी विद्यार्थीहरू हामीले काठमाडौँका विभिन्न स्कुल र कलेजमा बाढी पहिरो भूकम्पमा परेका बच्चाहरू, प्रभावित बच्चाहरूलाई हामीले पढाइराखेका छौँ। र मलाई चाहिँ वास्तवमा यो प्राकृतिक विपत्ति धेरै हुने देश, त्यसमा सबभन्दा बढी हुने जिल्ला, अनि त्यही काममा अलिकति बढी रमाएर अब अलिक काम गरिरहेको पनि मान्छे र यो काममा चाहिँ संसारभरि कुनै न कुनै किसिमबाट चाहिँ मसँग त्यो सम्पर्क हुँदो रहेछ। त्यसैले नेपालीहरूको मनका बारेमा मलाई थाहा छ। मैले राम्रोसँग चाहिँ मैले बिहोरेको छु। म तपाईँलाई ठाउँ ठाउँमा भन्ने गरेको छु। म आज पनि यहाँ पनि भन्छु, एउटा व्यक्ति यो चाहिँ मलेसियामा फलाम कारखानामा काम गर्दो रहेछ। उसको महिनाको तलब 35,000 जस्तो नेपाली। त्यो मान्छेले 1 लाख रुपियाँ जुरेको पहिरोमा दिन आयो। मलाई फोन गरे, त्यसपछि हात मिलाएँ, मैले भेटेँ। हातमा एकदम हात कक्र परेर लाग्यो। मैले हात फुकाएर हेरेँ। म पनि मिहिनेत गर्ने मान्छे हुनाले काम गर्ने मान्छे हात कस्तो हुन्छ मलाई थाहा छ। तपाईँ कहाँ काम गर्नुहुन्छ भनेर मैले सोधेँ। उहाँले त्यही कुरा भन्नु मलाई जे लागेको थियो। तपाईँले 1 लाख ल्याउनुभएको छ दिनलाई, 50,000 चाहिँ दिनुहोस्। 50,000 चाहिँ तपाईँ फर्केर आफ्नो परिवारलाई घरजना लिएर छोडेर जानुहोस्। तपाईँको मन हो, मन हामीले पायौँ भन्दाखेरि ज्यान गए नमानेर 1 लाख रुपियाँ दिएर हेरेँ। जब एउटा चाहिँ फलाम छुटिएर महिनाको 35,000 खाने, त्यो पनि 20,000 त्यहाँ उसको खर्च हुन्छ। 15,000 नेपाली महिना जो हुन्छ। 15,000 दरले 1 लाख हुन कति महिना लाग्छ? त्यस्तो नागरिक छ हाम्रो देश। र अब त्यत्तिकै चाहिँ हामी यो राजनीतिक र ब्युरोक्रेसीको क्षेत्रमा अलिक बढी भइदिए भए सायद अझ बढी प्रगति गर्न सहिलो हुन्थ्यो। त्यो हामी लाजै नमानिकन हामीले भन्नुपर्छ हामी देशमा कमजोर भयौँ। हामी आफ्नो सेक्टरबाट म भन्नै पर्छ। कसैले बढी कमजोरी गऱ्यौँ होला, कसैले कम कमजोरी गऱ्यौँ होला, कसैले राम्रै गऱ्यौँ होला, कसैले के गऱ्यौँ होला, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ एउटा कुरा के हो भने हामीले चाहिँ हिजोको भन्दा दिन प्रतिदिन केही न केही त हुँदै आएको छ। यसका लागि राम्रो व्यवस्थापन गर्दै जाने हो। र चाहिँ अलिकता यहाँ अहिले चाहिँ यो भिजन नेपालको कुरा म चाहिँ अहिले के पनि हेरिरहेको छु भने यो भिजनरी लिडरहरू जन्माउने ठाउँ पनि हो यो, जस्तो लाग्यो मलाई। धेरै खालका चाहिँ साथीहरू यहाँ हुनुहुन्छ, आफ्नो क्षेत्रका विज्ञ साथीहरू। यो भिजनरी लिडरसिपको लागि ट्रेनिङ गर्ने ठाउँ जस्तो पनि हो। त्यस कारणले मोहन कृष्ण श्रेष्ठज्यू लगायत इन्टायर तपाईँको टिमलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। त्यसले सकारात्मक काम गर्छ। र अब म अन्तमा हामी जो जहाँ भए पनि नेपाली हौँ, नेपालका लागि तपाईँहरूले धेरै गर्नुभएको छ। यो अहिले मैले जुन कुराहरू भनेको हुँ, तपाईँले त्यो ठाउँमा कहिले कुन जिल्ला पुग्नुभयो, कहिले कुन जिल्ला पुग्नुभयो, कुन जिल्ला पुग्नुभयो, सहयोग नगरेको कोही संस्था छैन। सहयोग नगरेर विदेशमा पनि नेपालीहरू लगभग छैन। त्यस कारणले गर्दा यो चाहिँ नेपाल सरकार र नेपालमा बसेर राजनीति गर्नेहरूलाई सम्पत्ति हो भने ठान्नुपर्छ। यसलाई व्यवस्थित गर्ने कुरामा हामीले जान्नु पर्दछ र यसलाई चाहिँ यो स्रोत र साधन र शक्तिलाई परिचालन गर्न सक्यौँ भने नेपाल राष्ट्रको विकासमा ठुलो हिस्सा यसले भन्न सक्छ। त्यसका लागि अहिलेका दुईटा कुराहरू महत्त्वपूर्ण छन्।
त्यो दुईटा कुरा चाहिँ चाँडै व्यवस्थापन हुन्छ र अरू बाँकी कुराहरूमा पनि हामीले सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म यिनै कुराहरू निवेदन गर्दै यो संस्था 7औं वर्षमा प्रवेश गरेको रहेछ। यसले यसै गरी अब कुनै कार्यक्रममा जाँदा को फेला पर्छ, कुनै कार्यक्रममा जाँदा को फेला पर्छ, यो कार्यक्रममा आउँदा सबै फेला पर्छ। त्यसकारण यो सकारात्मक पक्षहरू पनि हो र यसै गरी तपाईँहरू अगाडि बढ्नुहोस् र अरू साथीहरूलाई पनि म यही तरिकाले अगाडि बढौँ र म मेरो लेभलबाट तपाईँहरूले राजनीतिक क्षेत्रमा कसले के भन्नु होला, कसलाई के भन्नु होला, म पनि राजनीतिक कार्यकर्ता भन्दा सामाजिक कार्यकर्ता हुँ भन्न र सामाजिक कार्यकर्ताहरू चिनाउन लागेको मान्छे हो। मेरो क्षेत्र भन्नुहुन्छ भने काङ्ग्रेसको जमानत जब्त भएको ठाउँ हो। मेरो परिवारहरू पहिलाको गोर्खा परिषद, पछिका पञ्च, त्यो ठाउँमा मलाई सबै पार्टीका सबै विचारका मान्छेले भोट दिएर चुनाव दिएर आएको मान्छे हो। कामको आधारमा आएको, अलिअलि सैद्धान्तिक, अलिअलि वैचारिक, अलिअलि काम। त्यसकारण म काममा विश्वास गर्ने मान्छे हुँ। यहाँ सबै काममा विश्वास गर्ने मान्छेहरू भएको ठाउँमा मलाई यति कुरा भन्दाखेरि यो गरिखानेको अगाडि मलाई आनन्दै लाग्छ। म यिनै कुराहरू गर्दै तपाईँहरू सबैलाई उन्नति प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। एकदमै सक्रिय युवा एनआरएन एनसीसी न्युयोर्क च्याप्टरका अध्यक्ष आङ छिरिङ शेर्पालाई बोलाउन चाहन्छु। यस कार्यक्रमका सभाध्यक्षज्यू आदरणीय मोहन कृष्ण शिशुदाईका प्रमुख अतिथिको रूपमा पाल्नुभएका युनाइटेड नेसनका लागि नेपालका स्थायी प्रतिनिधि आदरणीय अमृत महामहिम राजदूत अमृत बहादुर राईज्यू, विशेष अतिथिको रूपमा पाल्नुभएका सुपरलयर एनआरएन एनसीसी अमेरिकाका पूर्व अध्यक्ष आदरणीय खगेन्द्र राई, त्यसै गरी नेपालबाट पाल्नुभएका पाहुना भन्छु म आदरणीय पूर्व मन्त्री मोहन बहादुर बस्नेत दाई, नेपाली महावाणिज्य दूत न्युयोर्कका कार्यवाहक महावाणिज्य दूत आदरणीय विष्णु प्रसाद गौतमज्यू, एनआरएन एनसीसी अमेरिकाका सल्लाहकार आदरणीय वेद दाई, एनआरएन एनसीसी युएसएका आदरणीय उपाध्यक्ष दिलु पराजुली दाई, त्यसै गरी नेपाली काङ्ग्रेसका आमन्त्रित केन्द्रीय सदस्य आदरणीय आनन्द विष्टज्यू र लगायत यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, लङ-आइल्यान्डबाट पाल्नुभएका साथीहरू, एनआरएन एनसीसीका बोर्ड अफ डिरेक्टर आदरणीय दाई विश्वराज मास्तल दाई र हाम्रो दुर्गेश जनकाकी दाई, यहाँ अर्को हाम्रो एनआरएन आइसिसी सदस्य सञ्जीव श्रेष्ठ दाई पनि आउनुभएको छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अझ हामी यो नेपाल भिजन इन्कको 7औं वार्षिक यो 7 नेपाल भिजन डे मनाउँदै गर्दाखेरि अघि नै प्रवक्ता मित्रहरूले दाइहरूले भन्नुभएको छ कि अझ यो नेपाल भिजन डेको 7th डे मात्र नभएर अझ चाहिँ उहाँहरूले युनाइटेड स्टेटबाट पाउने एकदम भोलिन्टियर्सहरूको लागि जुन किसिमको सम्मान छ प्रेसिडेन्ट अवार्ड, र त्यो प्रेसिडेन्ट अवार्ड पनि वितरण हुँदैछ र त्यसमा नाम पर्नुभएका अवार्डमा छानिनुभएका सम्पूर्णलाई म यहाँबाट हार्दिक बधाई पनि दिन चाहन्छु। जस्तै हामी अझ यो नेपाल र अमेरिकाको जुन 75औं डिप्लोमेटिक रिलेसनसिपको बारेमा यहाँ उभिँदै गर्दा अघि खगेन्द्र दाइले जुन कुरा उठाउनु भयो, हाम्रो रिलेसनसिप विगतमा भन्दा आज हामी कमजोर स्थितिमा छौँ कि मैले जुन किसिमको शङ्का दर्शाउँदै गर्दाखेरि मलाई एउटा कुरा याद आउँछ कि मलाई ठ्याक्कै साल र गते त थाहा भएन, तर जब नेपालमा राजतन्त्र सक्रिय थियो, राजा महेन्द्रले नेपालले राष्ट्र प्रमुखको हिसाबले अमेरिकन भ्रमण गर्दाखेरि राजा महेन्द्रले मलाई लाग्छ सिनेट र काङ्ग्रेस दुवैमा उहाँले सम्बोधन गर्नुभएको थियो। उहाँलाई यहाँ आउँदाखेरि जुन किसिमको सम्मान प्राप्त गर्नुभएको थियो, मलाई लाग्छ त्यसपछि कुनै पनि नेपाली नेता या राष्ट्र प्रमुखले त्यो किसिमको सम्बन्ध, त्यो किसिमको उच्च स्तरीय भेटघाट गर्न पाएको छैन। र यसलाई हामीले यदि हाम्रो कमजोरीको कारणले भएको हो भने आफ्नो कमजोरीलाई ढाकछोप नगरिकन
हाम्रो कहाँ कमजोरी भयो, यहाँ हाम्रो चाहिँ डिप्लोमेटिक रिलेसनका दुई दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसका आमन्त्रित केन्द्रीय सदस्यजी हुनुहुन्छ। तपाईँहरूले आफ्नो क्षेत्रबाट देशलाई उच्च राख्नका लागि, देशको शिर निरन नदिनका लागि तपाईँहरूले पहल गर्नुपर्दछ र यसमा हामी साथसाथमै छौँ। हामी तपाईँहरूलाई कुन ठाउँमा सहयोग गर्नुपर्ने छ हामी सहयोग गर्न तयार छौँ। र अर्को कुरा रह्यो जुन नेपालको डुअल सिटिजनसिपको कुरा, डुअल सिटिजनसिपमा जो चाहिँ अघि नै कुरा उठाइसक्नु भएको छ, यो 3 जेनेरेसनलाई लिमिट गर्ने कुरा, यसमा हाम्रो आपत्ति छ। यसलाई तपाईँहरूले अझै सुधार गरेर अगाडि बढ्नुपर्नेछ। किनभने हामीले पाउने सिटिजन भनेको वंशजको आधारमा पाउने, हामीले यो अङ्गीकृत नागरिकता लिइरहेका छैनौँ भन्दाखेरि वंशजमा आधारमा पाउने यदि लिमिट गऱ्यो भने लगानी त अहिले तत्कालका लागि होलान्, तर दीर्घकालीन लगानी गर्नका लागि हिचकिचाउने छन्। जस्तै नेपाली भन्नाले तपाईँको कुनै भूगोलभित्र सीमित रहने मात्रै नेपाली होइन, नेपालभित्र रहने र नेपाल बाहिर रहने, जसको मनमुटुमा नेपालप्रति चाहिँ सद्भाव छ, नेपालको प्रगति र उन्नति देख्न चाहन्छ भने त्यो साँचो अर्थमा नेपाली हो। मैले एउटा कार्टुन पढेको थिएँ, नेपालमा सानो चिया पसलहरूमा देश कसरी विकास गर्ने भन्ने बारेमा चर्चा हुने गर्छन् रे, तर सिंहदरबारभित्र बसेर देश कसरी बेच्ने भन्ने कुरामा चर्चा हुन्छ। त्यही कारणले हामी साना मान्छेहरू जति भने पनि त्यहाँ पारा लाग्नेवाला छैन। तपाईँहरूले भन्नुभएको छ, पूर्व मन्त्रीजीले भन्नुभएको छ कि अब तपाईँहरूले फेरि नेपालीहरू जुन विदेशमा बस्नु भएको छ उहाँहरूलाई हामीहरूलाई पनि मतदानको अधिकार दिन्छु भन्नुभएको छ एकतिर, अर्कोतिर चाहिँ गैर आवासीय नेपाली नागरिकताहरूलाई चाहिँ भोटको मतदान अधिकार छैन। हामी नेपालमा गएर भोट हाल्न नपाउने किसिमको नागरिकता लिँदैछौँ। अब यो कारणले गर्दाखेरि यो जुन किसिमको प्याराडक्स छ, जुन किसिमको विरोधाभास छ, यसलाई तपाईँहरूले चिर्नु पर्नेछ। र म लामो समय लिन चाहन्न। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जसले यो देशको लागि, यो अमेरिका र नेपालको डिप्लोमेटिक रिलेसनको लागि काम गर्नुभएको छ, म उहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र अन्त्यमा नेपाल भिजन इन्क परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई जुन दलेदारका साथ बसिदिनु भयो, म तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। थ्याङ्क यू, नमस्कार, जय नेपाल। नेपाल भिजन संस्थाले आयोजना गरेको नेपाल युएस डिप्लोमेटिक रिलेसन भएको 75 वर्ष पुरा भएको अथवा चलिरहेको अवस्थामा नेपाल भिजनले एउटा यस्तो ब्रेन स्ट्रमिङ कार्यक्रम आयोजना गर्नुभएकोमा धन्यवाद दिँदै यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अग्रपङ्क्तिमा आसन ग्रहण गर्नुभएका विशिष्ट अतिथिज्यूहरू, मलाई क्षमा गर्नुहोला, समय अत्यन्तै बढी भयो, म नाम लिन असमर्थ पनि भएँ र धेरैजना यहाँ सबैको नाम लिनुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै गरी विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्नुभएका संस्थाका प्रतिनिधिहरू, पत्रकार तथा मिडियाकर्मी साथीहरू, प्राविधिक साथीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार। म धेरै समय नलिकन यो नेपाल भिजनले राखेको यस सम्मानित समारोह कार्यक्रममा विभिन्न वक्ताहरूले, पूर्ववक्ता अथवा हाम्रा अग्रज व्यक्तित्वहरूले आफ्नो भनाइहरू नेपाल युएस रिलेसनको बारेमा लगायत विभिन्न विषयमा धेरै कुराहरू गर्नुभएको छ। म त्यसलाई सापट लिँदै सहमति जनाउँदै म के भन्न चाहन्छु भने हामी एउटा डेमोक्रेटिक मुलुक, त्यो पनि संसारकै सबैभन्दा उच्च एउटा त्यस्तो इम्प्लिमेन्ट भएको देश, मानव अधिकारले चरम एउटा प्र्याक्टिस भएको देशमा हामी बस्छौँ। एउटा त्यो देशको र हामी नेपाल आफ्नो सार्वभौम सत्ता भन्छौँ, हामी धेरै हिसाबले हाम्रो आफ्नो
एउटा गर्व गर्ने ठाउँहरू नेपालको आफ्नै हिस्ट्री इतिहास लिगेसी छ र यो अमेरिकासँगको रिलेसनको यो अग्रपङ्क्तिमा विकसित भएको देशसँगको रिलेसनको कुरा गर्दा मलाई अत्यन्तै गर्व र खुसी लाग्यो आज मलाई। यसो भन्दै गर्दा आदरणीय खगेन दाइले अगाडि भन्नुभयो र हामी सबैलाई थाहा भएको कुरा पनि हो, एउटा यस्तो देशसँग भएको नेपालको रिलेसनमा हामी एउटा अरू थर्ड कन्ट्री थ्रुबाट हाम्रो रिलेसनमा हाम्रो कम्युनिकेसन कोअर्डिनेसनमा जानुपर्छ भन्दा अलिकति त्यसमा मलाई पनि दुःख लागेको छ। यहाँहरू सबैले त्यो कुरा महसुस गर्नुभएको छ भन्ने मलाई पनि लाग्छ र भोलिका दिनमा आदरणीय पूर्व मन्त्री मनबहादुर बस्नेत दाइ यहीँ हुनुहुन्छ। दाइहरूले आफ्नो पोलिटिकल लेभलबाट लबी गरेर यो चिजलाई हटाएर डाइरेक्ट एउटा प्रत्यक्ष रूपमा अमेरिकाको रिलेसनलाई ब्याक ल्याउनको लागि पहल गरिदिनु होला। आदरणीय खगेन दाइ लगायत धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ र धेरै यहाँ भएका व्यक्तित्वहरू एउटा विभिन्न पोर्टफोलियो लिएको बुझेको व्यक्तित्वहरू हुनुहुन्छ। हामी सबैलाई आफ्नो ठाउँबाट पहल गरौँ भन्ने म अनुरोध पनि गर्न चाहे र हामी नेपाली हौँ। दाइले हामी जहाँ भए पनि संसारको जुनसुकै कुना भए पनि मन दाइले हामी नेपाली हौँ भनेर एउटा त्यतिसम्म हामीलाई चिनिदिनु भयो, प्रत्यक्ष रूपमा हिजोदेखि भन्दै आउनु भएको छ, त्यसमा पनि खुसी लाग्यो। र मोहन दाइ यहाँ आफै हुनुहुन्छ र नेपाल सरकारलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो गैर-आवासीय नागरिकताको बारेमा हाम्रो भोइसलाई म एकदमै खुसी त छैन, म यसलाई म हिचकिचाट नमानिकन भन्न चाहन्छु। किनभने हाम्रो चाहना दाइले परिमार्जनको कुरा पनि ल्याउनु भयो, मन दाइले खुसी लाग्यो त्यसमाथि अझ। किनभने यो अहिले तेस्रो जेनेरेसन यो गैर-आवासीय नागरिकता अहिलेको जुन विधेयक छ यसले तेस्रो जेनेरेसनमा चाहिँ लिमिट गरिदिएको छ। मलाई के लाग्छ भने संसारको नेपालको हकमा हाम्रो कल्चर, नेपालीको कल्चर के भनेको अलिकति सेभिङ कन्सेप्ट छ। मैले जोड्न खोजेको कुरा के छ भने हामीले लगानी गर्दै गर्दा हामीले त्यो आफ्नो प्रोपर्टीहरू जोड्दै गर्दाखेरि हामी विदेशमा बसेर हाम्रो छोराछोरी नातिले पाउँछन् भन्ने हकमा हामीले त्यस्तो खालको नेपालीहरूको कल्चर भएको कारणले यसलाई तेस्रो जेनेरेसनमा लिमिट गरिदिँदाखेरि मेरो छोरा नातिले नपाउने भएपछि मैले किन इन्भेस्ट गर्ने भन्ने खालको त्यो ठुलो प्रश्न छ यहाँ। त्यसले गर्दा दाइले त्यसलाई विशेष लबी गरिदिनु होला। भोलिको दिनमा हामीलाई एउटा डुअल सिटिजनमा अहिले संसारको 64वटा कन्ट्रिजले चाहिँ तपाईँको डुअल सिटिजनसिपलाई मान्यता दिएको छ। त्यस्तो अवस्था छ भने हामीले त्यो प्र्याक्टिस किन नगर्ने भन्ने कुराहरूलाई हजुरहरूले त्यो बुझिदिनु होला र पहल गरिदिनु होला भन्ने मैले भन्न चाहेँ। र हामी अमेरिकामा बस्दै गर्दाखेरि हाम्रो नेपाली दाजुभाइहरू हामी सामाजिक हिसाबले, आर्थिक हिसाबले, एउटा व्यावसायिक हिसाबले हामी अगाडि बढ्दै गर्दा एउटा राष्ट्रपतिले पनि नेपालीहरू यहाँ छन् भनेर आफ्नो एउटा पर्सनल रूपमा रेकग्नाइज गर्ने हिसाबले यो अमेरिकी भूमिमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा राष्ट्रपतीय मेडल दिँदै हुनुहुन्छ। त्यसमा हाम्रो गैर-आवासीय नेपाली सङ्घ अमेरिकाका बोर्ड अफ डिरेक्टर मेरो मित्र विश्व वास्तुलाजी उहाँ पनि सम्मानित हुनुहुँदैछ भन्ने मैले थाहा पाएँ। अत्यन्तै खुसी लाग्यो र उहाँ लगायत सम्पूर्ण त्यो गोल्ड मेडल पाउने साथीहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। र नेपाल अमेरिकाको यो 75 वर्ष हुँदै गर्दाखेरि भोलिका दिनमा हामीले अझ तपाईँको यसलाई अझ प्रगाढ सम्बन्ध, यसको रिलेसन तपाईँको एउटा रिलेसन, एउटा जुन अमेरिकाले एउटा इस्टाब्लिस गरेको एउटा देश प्रजातान्त्रिक वेमा होस्, यसको पिस एन्ड प्रस्पेरिटीमा जाओस्, त्यसको लागि हामी सहयोग गर्छौँ भन्दै गर्दाखेरि अन्य हाम्रो नेपालको एउटा आर्थिक समृद्धिमा पनि अमेरिकाले अझै यसको चाहिँ सम्बन्ध बढाओस्, त्यतातिर पनि ध्यान दियोस् भन्ने पनि मैले कामना गर्छु। र यति भन्दै धेरै समय नलिकन यो नेपाल भिजनले यो आज कार्यक्रम आयोजना गरेर मलाई पनि यहाँ निमन्त्रणा पठाउनु भयो। यसका अध्यक्ष मन कृष्ण श्रेष्ठ दाइ लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको फेरि पनि शुभकामनाको एउटा कामना गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल। This letter is sent by Katie Hochul, the Executive Chamber, State of New York, Governor. Dear friends, it's my pleasure to send greetings to everyone gathered for the 7th Annual Nepal Vision Day.
Since its inception, Nepal Vision Inc. purpose has been to provide humanitarian aid during national and international times of crisis. Their commitment to serving others has spread meaningful change in vulnerable communities, including donating winter coats to children and administering COVID-19 vaccines at health drives. I am grateful for your assistance in helping combat COVID-19 and keeping the people of New York State protected, informed, and prepared. Today, you are gathered to commemorate Nepal Vision Inc. and to celebrate 75 years of diplomatic relations between the Federal Democratic Republic of Nepal and the United States of America. Maintaining strong ties between nations is crucial to improving lives on both sides. And Nepal Vision Inc. has demonstrated time and again that its compassion knows no borders. Your dedication to helping those in need indicates a bright future ahead for everyone who receives your care. Best wishes for an enjoyable celebration. Sincerely, Kethi Hoko, the Governor of State of New York. Thank you. कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत अमृत राईज्यू, नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेस युवाका नेता भन्नुभयो हाम्रो मोहन दाई, मोहन बहादुर बस्नेतज्यू, नेपालीहरूका कानुनी सल्लाहकार भन्नुपर्छ अमेरिकाका सबै नेपालीका, किनभने नेपालीहरूको मात्र नभएर नेपाल सरकारको पनि प्रतिनिधित्व गर्नु चाहिँ मोहन दाईले भन्नुभयो। आदरणीय खगेन दाई, त्यसै गरी कन्सुलेट जनरल विष्णु गौतमजी, एनआरएनका उपाध्यक्ष दिलीप पराजुलीजी, मेरो मित्र आनन्द विष्ट लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि साथीहरू र नेपाल भिजनका साथीहरू सबैलाई मेरो नमस्कार भन्न चाहन्छु। खासै म बोल्ने मैले भनेको थिएँ सुरुमै म बोल्दिनँ भनेर पटक पटक नाम काट्दै बोल्दै गर्दा मलाई फेरि बोलाउनु भयो। म कुनै बोल्ने उसमा थिइनँ। धन्यवाद छ मोहन दाई एवं किरणजी। नेपाल भिजन, वास्तवमा नेपाल भिजनको बारेमा दुई शब्द पहिला भन्न चाहन्छु। नेपाल भिजन भनेर जुन संस्था यहाँ गठन भएको छ त्यो व्यक्तित्व मोहन कृष्ण श्रेष्ठ, जो चाहिँ नेपालमा पनि असाध्यै सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तित्व हो। यहाँ पनि आएदेखि आफ्नो क्षेत्रमा आफ्नो प्रयासले लागिरहनु भएको छ। नेपालमा केही गर्न सक्छु, नेपालमा केही हुन्छ अथवा यहाँ पनि नेपालीहरूले केही गर्छु भनेर र आजको यो सुन्दर कार्यक्रम तपाईँले आयोजना गर्नुभयो र यो कार्यक्रमले पक्कै पनि दूरगामी असर पनि छाड्छ र महत्त्व पनि राख्छ भन्दै म तपाईँलाई धन्यवाद दिन चाहन्छु। भर्खरै किरणजीले भन्नुभयो नागरिकताको म समितिको कुरा गर्नुभयो। म सर्वप्रथम त्यहीँबाट नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरी नेपाल सरकार र नेपाली काङ्ग्रेसका आदरणीय सभापति प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँले लिड गरेको सरकार र गठबन्धन भन्दा पनि नेपाली काङ्ग्रेसको जुन शेरबहादुर देउवाको जुन चाहिँ एउटा अठोट र दृढ प्रतिज्ञा थियो र त्यसै साथसाथमा नेपाली एनआरएनको आइसिसीको नेतृत्व र विश्वभरिका अन्य चाहिँ एनआरएनका ब्रान्च शाखाहरूको चाहिँ आग्रह र ठुलो चाहिँ के भने मुभमेन्ट र यसैमा खगेन दाई पहिला नागरिकता विषयमा नागरिकताको विषयमा पिएचडी चाहिँ गर्नुभएको छ। खगेन दाईले लडाइँ लडेर बसेर नेपालमा लामो समयसम्म यो नागरिकता विधेयकलाई ल्याउन, सुधार्न र त्यहाँ भएका विसङ्गतिहरू नेपाली हामीहरूलाई किनारा पुर्याउने या भित्ता पुर्याउने भएका शब्दावलीहरू हटाएर अहिले सम्मानजनक रूपमा एटलिस्ट मोहन दाईले भने जस्तो थोरै त आयो नि, थोरै त कहाँ चाहिँ अहिले आएको छ, त्यो पाउनेसम्म वर्कआउट गर्नुभयो खगेन दाईले। त्यस्तै यो सबैलाई म धन्यवाद दिन चाहन्छु र हामीले जति पाएका छौँ नागरिकता हाम्रो लडाइँ कन्टिन्यू जुन पाउँदैछौँ राष्ट्रिय सभाबाट पास हुन्छ। अन्यल बिचमा छाएको थियो तर सरकारले तुरुन्तै पास गरेर हामी विदेशमा बस्ने नेपालीहरूलाई पनि समेटिएको गैर आवासीय नागरिकताको विषयलाई तुरुन्तै पास गरेर यसलाई फेरि राष्ट्रपतिको बाध्यतात्मक रूपमा प्रमाणित गर्नुपर्ने परिस्थिति सिर्जना गरेर यसलाई चाहिँ लागू गर्ने भएको छ। त्यसले हामी विदेशमा बस्ने नेपाली नागरिकहरूले एउटा फड्को मारेका छौँ। तर एउटा फड्को मार्दै गर्दा म यो भन्दिनँ कि हामीसँग भएको वंशजको नागरिकता बुझाएर
गैर आवासीय लिनुपर्ने प्रावधानलाई अब मोहन दाई जस्तो मान्छे संसदमा जितेर जानु शुभकामना छ, किनभने तपाईँ जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ। त्यस कारणले तपाईँ जस्तो व्यक्तिले हामी जस्तो विदेशमा बस्नेहरूका समस्या बुझेर अब त्यो प्रावधान चाहिँ दुईटाले हटाउनुपर्छ। तपाईँ जस्तो नेताले त्यसको चाहिँ के छ भने लिनुपर्छ। तपाईँलाई चाहिँ सबैले चाहिँ किन भन्छन् भने तपाईँले जे गर्नुहुन्छ त्यो बोल्नुहुन्छ गर्नुहुन्छ भने सबैमा लागु भनाइ छ। त्यस कारणले तपाईँले यसको नेतृत्व लिइदिनु होला म आग्रह गर्न चाहन्छु। हामी वंशजको एकपटकको नेपाली सधैँको नेपाली काङ्ग्रेसको घोषणापत्रमा उल्लेखित विषय हो। त्यो पनि कसरी भयो यो प्रसङ्ग म कोट्याउन चाहन्छु। सुशील दाई पार्टीको सभापति हुनुहुन्थ्यो, यहाँ आउनुभएको थियो। काङ्ग्रा मसालामा खगेन दाईले बोलाउनु भएको थियो, म पनि त्यहाँ सहभागी हुने अवसर पाएको थिएँ र त्यहाँ खगेन दाईले भन्नुभयो यो नेपाली कहाँ चुनाव आउँदैछ, यो चुनावमा चाहिँ के छ भने विदेशमा बस्ने नेपालीहरूलाई आकर्षित गर्नुपर्ने तपाईँको काम छ, सम्मान गर्नुपर्ने काम छ। ठुलो सङ्ख्यामा 80 लाख 60 लाख नेपालीहरू चाहिँ त्यहाँ छन्। तपाईँले एकपटकको नेपाली एनआरले उठाइरहेको छ, दोहोरो नागरिकता दोहोरो सिटिजनसिप। तपाईँले एकपटकको नेपाली सधैँको नेपाली भन्ने भावनालाई पार्टीको घोषणापत्रमा समेट्नुहोस् भनेर भन्नुभएको थियो। सुशील दाई यति दृढ हुनुहुन्छ कि गएर आउने चुनाव आउनु लागेको थियो, त्यसमा गएर पार्टीको घोषणापत्रमा राख्नुभयो। एउटा मात्रै पार्टी हो जसले एकपटकको नेपाली सधैँको नेपाली भनेर राख्ने आफ्नो घोषणापत्र राख्ने पार्टी नेपाली काङ्ग्रेस मात्रै हो। सबैले नागरिकताको विषय उठाएका छन्, सम्मानजनक रूपमा अहिले पास पनि भएको छ, सहयोग पनि गरेका छन्। तर नेपाली काङ्ग्रेसले विदेशमा बस्ने नेपालीले त्यतिसम्म सम्मान गरेको थियो। त्यो प्रसङ्ग मैले खगेन दाईले त्यहाँ गरेको कोअर्डिनेसन र सुशील दाईसँग गरेको कुराले अहिले जे भए पनि थोरै अलिकति मूर्त रूप लिएको छ। तर जुन वैधानिक व्यवस्था राखिएको छ त्यहाँ भएको वंशजको नागरिकता बुझाएर अनि यो गैर आवासीय नागरिकता लिने त्यो अब अलिकति चाहिँ दुःखजनक छ। कन्टिन्युटी नभएर फेरि ब्रेक हुन्छ। त्यसले चाहिँ हामी चाहिँ के चाहन्छौँ भने कन्टिन्युटी चाहन्छौँ। एकपटकको नेपाली सधैँको नेपाली बिचमा ब्रेक गरेर बुझाएर गैर आवासीय नेपाली नागरिकतालाई कता कता हामीलाई विभेद गरिएको हो कि अहिले त्यहाँ भएका प्रावधानका विषयमा कुरा नगरौँ। तर त्यहाँ भएका प्रावधानहरूले जसरी चर्चा भइरहेका छन् त्योभन्दा हामीलाई अलिकति चाहिँ होच्याइएको हो कि त्यस कारण यो अर्गेलै गरिएको हो कि भन्ने विषयलाई मोहन दाई जस्तो नेताले चाहिँ अब चाहिँ आउने उसमा चाहिँ के अरे संशोधनको लागि चाहिँ प्रयत्न गर्नुपर्छ। मेरो शुभकामना छ, तपाईँ जानुहोस् जित्नुहोस् र चाहिँ के भने यसलाई चाहिँ हाम्रो सम्बोधनलाई चाहिँ गरिदिनु होला। र म अर्को एउटा प्रसङ्ग कोट्याउन चाहन्छु। यो कार्यक्रमको विशेष अहिले किरणजीले पनि भन्नुभएको छ, विशेष आकर्षण आज हिजो यो देशमा आइपरेको ठुलो यो कोभिड र नेपालीहरूले पनि ज्यान गुमाएको अवस्थामा यो मोहन दाईको संस्था, यो मोहन दाईको टिम, यो संस्थाले घर घरमा थर्मामिटर पुर्याउने, यो चाहिँ के भने चाहिँ ह्यान्ड सेनिटाइजर पुर्याउनेदेखि लिएर औषधिमूलक पुर्याउने सारा चाहिँ के छ भने काम गर्नुभयो। आफ्नो संस्थालाई काम गर्नुभयो। आफ्नो संस्थाभन्दा बाहिरका गरेका साथीहरूको पनि उचित सम्मान गर्नुपर्छ भनेर उहाँले अमेरिकन सरकारको राष्ट्रपतीय अवार्डको लागि चाहिँ के छ भने प्रयत्न गर्नुभयो। त्यतिखेर यो सामाजिक क्षेत्रमा काम गरेका साथीहरू, समाजमा काम गरेका साथीहरू, हिजो ज्यानको प्रभाव नगरेर काम गरेका साथीहरू, नेपाल र नेपालीको पहिचानलाई अमेरिकाको समाजमा इस्टाब्लिस गर्नको लागि लडिरहेका साथीहरूलाई आजको यो सम्मानित कार्यक्रममा सायद अमेरिकन राष्ट्रपतीय गोल्ड मेडलबाट सम्मानित गर्दै हुनुहुन्छ। त्यो मेडलहरू पाउने, प्रमाणपत्र पाउने साथीहरूलाई पनि म अग्रिम बधाई दिन चाहन्छु। र यति नै, अब यति भन्दै अरू विशेष रूपमा नेपालको द्वैत सम्बन्धदेखि अब अमृत सरलाई नै छोडिदिन्छु र अन्य साथीहरूलाई, किनभने उहाँले मैले भन्दा बेटर चाहिँ व्याख्या गर्नुहुन्छ भन्ने आशा राख्दै म यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल। To present this, म चाहिँ गरिमा गेवाली, उहाँ चाहिँ मिस नेपाल North America. Good evening, ladies and gentlemen. It's me, Garima Gewali. Before doing the presentation, firstly, I would like to congratulate Nepal Vision for organizing such an excellent event, and also thank you for choosing me as your presenter, Mohan sir. And diplomatic ties between two nations is to strengthen the state, nation, or the organization, and to serve in relation the others by advancing the interest in its charge. Everything here presented, I would just like to give like a brief summary of it that we have. The bound of diplomatic relation that has helped Nepal from America is in infrastructures, knowledge in LGBTQ+, voting systems, women rights movement, and mostly the victims that are in natural disasters, even with the COVID-19 situation, or in agriculture field for women and children to grow their income. Basically covering everything, isn't it? MCC, South Asia Compact,
and many more organizations also helped to strengthen Nepal's energy sector and to improve the regional energy connectivity. State visits and diplomatic exchanges. Late King Birendra meeting President. Similarly, we have Prime Minister Sher Bahadur meeting President George Washington, Deputy Premier. The Nepal ranks in the 13th largest country of origin of international student in the United States. And also 700 Nepalis have come to the United States, and also close to 600 Americans have gone to Nepal under Fulbright program. Human rights and good governance. If we see, there's always a tie that United States has helped more women and children to come them more forward, and that is, I think, which is why we are so much ahead than we have been from the past years. COVID-19 situation. From July 21st, they have sent more than 12 million doses of safe and effective COVID-19, and also the concentrators, oxygen cylinders, masks, gloves, aprons, medical equipment, and technical support in Nepal. LGBTQI. It is kind of surprising because I've been in New York for 6 years and so many Nepalese programs, but I've never seen LGBTQI as a topic in any of the events. This is probably the first time. Thank you so much, Monstresta sir, and whoever has made this presentation, because it is very important for us and our community to know that it is not wrong for a man to like a man. It is about a feeling, and feelings are spectrum. It can change, and we have to change our thought. And I know our society is gonna have a hard time changing it, but we and every community leaders here, we have to change that. Thank you so much. Agriculture and food security. Our country is rich in natural resources, and basically United States took advantage of that and make us realize that agriculture is something that your country can do, and you should do it. Wildlife protection. In 2010, 13 governments, including Nepal, committed to doubling their wild tiger population, and Nepal was the only country to meet that goal. Only country. Thank you so much, everybody. Long live our friendship and people-to-people connection. Jai Nepal. Permanent representative of Nepal to the United Nations, His Excellency Mr. Amrit Bahadur Rai. Thank you, Kiranjay, and thank you, Niti. You know, what we do in the United Nations, when there are so many distinguished delegates, and to address them one by one, and it takes a long time, we call it all protocols observed. So let me say all protocols observed today. I thought there would be few Nepal in the United Nations 75th relations. So I come with a written statement, so allow me to deliver my statement in English. I'd like to extend my very warm congratulations and felicitations to Nepal Vision in celebration of this 75th, or 7th, not 75th, 7th Nepal Vision Day today. And similarly, I'd like to congratulate and thank Nepal Vision for organizing this momentous program to commemorate the 75th anniversary of the establishment of bilateral relations between Nepal and the United States of America. $100 million from Millennium Challenge Corporation, and various projects equal to $659 million of funded through USAID for 5 years will be good examples of cooperation which will help Nepal to graduate from the least developed country to middle income country. You know, we are still categorized as a least developed country, but they come because of Muluk. So in the United Nations, we're given 5 years, and our plan is to graduate our country from least developed country to middle income country by 2026. So we're given 5 years, so we have to do a lot of things within this 5 year so that we can graduate, smoothly and irreversibly from the LDC to the middle income country. Nepal and US partnership for trade and investment has been further expanded with the conclusion of Trade and Investment Framework Agreement in 2011. The US has granted 77 Nepali products duty-free and quota-free entry under its trade preference program. So our businessman in Nepal has to produce these 77 products and to export to the US market as much as possible. So there is a window, there is an opportunity for our Nepalese businessmen to exploit
or to get a benefit from this bilateral or two countries trade agreement. And similarly, in 2021, USA ranked 7th largest sources of FDI and 2nd largest source of tourists for Nepal. So we have to do more to increase the number and to increase the FDI from this country. And we would also like to see more investment and tourists coming from US to our country in the days ahead. Ladies and gentlemen, my statement would remain disingenuous if I remiss to mention the role of diaspora in terms of growing people-to-people relations between two countries. And nothing has increased the Nepali view of Americans as much as the Peace Corps volunteers feel it in the rural countryside in Nepal. It was mentioned, I think, by Khoiladai also, and the former ministers also mentioned these things. And their contribution to teaching English and community work in the rural areas has been exceptional, which would further contribute to cementing the people-to-people relations. And the US is the most popular destination for Nepali students for their higher education. I think in our presentations also it was mentioned that Nepal is around, sometimes it's the 10th largest or sometimes the 12th largest source of students in the US universities. And we are, of course, proud on Nepali students' excellent performance at the various universities. But on the other side of the coin, unfortunately, only few would return home. And our country has been suffering from the irreparable loss of talent and young people. The government of Nepal will do everything possible in days ahead to attract those young people who sharpen their skills in foreign universities, best universities. We must build our home ourselves with hard work and dedications. We must build our home with our blood, sweat, and tears. And nobody will come to build our country. We must build ourselves. And we will do everything possible to attract those talents who are doing great in foreign universities to build our nations in future. Another feature of the people-to-people relations is the presence of ever-growing Nepali diaspora in the US, and we are happy to note that you diaspora people have been doing great, and you've already demonstrated your ability to strive, to struggle, and to rise to the success while contributing to the development of this country, your adopted country. And Nepali diaspora living in the US is an important bridge to strengthen relations between Nepal and the United States of America. And this is not hyperbole, to say that every Nepali living abroad would be representing Nepal as its goodwill ambassador among the people of other countries. And every time when I speak to the diaspora, I always say that you are the goodwill ambassador of Nepal. And foreign people will look Nepal to you. You are the window. So you have to, of course, contribute, and you have to be prosperous, you have to be industrious, and you have to a goodwill ambassador of your country. And you are the bridge builder of the relations between two countries. And sometimes what happens is that such people-to-people relations is so important, sometimes it works even better than the formal diplomatic channels. And we in Nepal see it as our own success when our brothers and sisters achieve significant progress in the US. When you thrive, we feel so proud. When you prosper, we see our own prosperity in you. So we wish you prosper, you thrive, in this country, and you contribute to the building of this country. At the same time, you also contribute to some extent to build our nations by sending, of course, remittances, or by investing, or by sending tourists. All those things, of course, really, really be appreciated by your country. And ladies and gentlemen, Nepal's foreign policy is based on the Charter of the United Nations, non-alignment, principles of constitutional international law, and norms of world peace. The fundamental goal of our foreign policy is to safeguard freedom, sovereignty, territorial integrity, and independence and national interest while promoting durable peace and friendship in the region and in the world. And Nepal will certainly deepen and expand its relations with the US based on sovereign equality, mutual understanding, and mutual benefit. And Nepal will learn and gain so many things from the United States, as it is the largest economy in the world, and it is the leader of the technology, and it is the leader of the innovations of any new technologies in the world. Much has been said. Khoiladai was also saying that the United States looks Nepal through the prism of India, and it has to be direct. Of course, it is a direct relation between two sovereign nations. It's not skewed or relations through any other third country. We have an embassy here in Washington, D.C., and the United States has an embassy in Kathmandu, and we have a direct communication between two governments. But what happens in international relations, in the geopolitics, is that, of course, whenever there is a influential regional power, sometimes
other foreign countries have some consultations in terms of, that influencing countries, neighboring countries. But it does not mean that we do not have direct relations. We have direct relations, and that relation is very qualitative. But of course, we have to accept there are so many, relations, multifaceted relations, and there is a layer of relations in international relations, in international politics and geopolitics. That's a different facet. But Nepal is a very mature nation state, and Nepal is very capable, and will remain so, to keep these relations direct and to keep these relations very fruitful. And in this context, Nepali diaspora in the US could play a critical role in deepening and expanding the relations by being effective conduits of American investment technology for Nepal's economic development. And on this important event of marking 75th years of togetherness of our two countries, may I request you all to contribute to strengthen our bilateral relations for mutual benefit. Together, we could play a vital role to nurture political, economic, as well as cultural dimensions of our bilateral relations to the benefit of our two people and two countries. And let me switch on Nepali. आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज नेपाल अलिकति आर्थिक रूपमा केही अप्ठ्यारो परिस्थितिबाट अगाडि जाँदैछ, तर नेपाल त्यस्तो बिग्रेको परिस्थितिबाट होइन कि केही अप्ठ्यारो स्थितिबाट अगाडि बढ्दैछ। र नेपाल सरकारले विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग के अनुरोध एउटा गर्दैछ भनेदेखि, यहाँहरूले सक्नुहुन्छ भनेदेखि र सजिलो हुन्छ भनेदेखि यहाँले जसरी यो विदेशको ब्याङ्कमा डलर खाता खोलेर उल्टो पैसा तिरेर राखिरहनु भएको छ, तपाईँले त उल्टो तिर्नुपर्छ नि त, चार्ज तिर्नुपर्छ नि। त्यसको सट्टा नेपाली ब्याङ्कले तपाईँलाई राम्रो इन्ट्रेस्ट दिन्छ। You can open your bank account in dollar, and in any time you can bring that money back at your will. There will be no ifs and buts. Anytime you can bring that money back without any hassles or without any ifs and buts. So I request you all, if it is comfortable for you, to open a dollar account in Nepal. That would be a great help for your country. Thank you so much. धन्यवाद। उहाँ हुनुहुन्छ, हजुरहरू कसैले नचिन्नुहुन्छ भने उहाँलाई आज हामीले सम्मान गर्ने कार्यक्रम थियो र त्यसमा हामीले साइटसमा लेखेकोमा एउटा चाहिँ माउन्ट एभरेस्ट डे, मे 29 माउन्ट एभरेस्ट डे के भयो प्रेजेन्टेसन। त्यसमा चाहिँ हाम्रो उहाँ हुनुहुन्छ युएस क्राइम एसोसिएसनका साथीहरू, विभिन्न मित्रहरूको यहाँ चाहिँ सहयोग भएको छ। अनि त्यसले चाहिँ हाम्रो त्यो 29 मेले चाहिँ डिक्लेरेसन गर्ने, माउन्ट एभरेस्ट डे डिक्लेरेसन गर्नेमा धेरै नेपाली साथीहरूको सहयोग छ। त्यसमा चाहिँ अनरेबल जेनिफर राजकुमारी लगेर फ्लोरमा पास गर्नुभएको दिन, त्यो दिन जो जानुभयो ती 40जना उहाँले देख्नुभयो, जो जान पाउनु भएन आज यहाँ हामीहरू लाइभमा। Just let's witness the event. This is a 3 minutes video, but we'll just run for 15 seconds. The most important moment in a lifetime. Over to you, Amriti. Of extraordinary feats. As the first South Asian woman elected in New York State, I am proud to say that Mount Everest is a source of pride for Nepali reworkers. Indeed, the Sherpa people of Nepal trace their origins to the Mount Everest region. The Sherpa people are elite mountaineers. They are the best climbers in the world. I am proud to say that the Sherpa people are a thriving community here in New York. Thousands of Sherpa and Nepali Americans reside in my home borough of Queens, bringing life wherever they go. They call Mount Everest Chomlungta, Chomlungba, meaning Mother Goddess of the World, or Sagamata, meaning Goddess of the Sky. It was 68 years ago, on May 29th, that Tenzing Norgay Sherpa and Edmund Hillary made the first ever human ascent of Mount Everest. And when asked, which of you set foot on Mount Everest first, they replied touchingly, we did it together. Indeed, the two explorers were roped together. Their fates depended upon each other. They remind us that we are all roped together in this journey, in the fight to cure cancer, eliminate poverty, and climate change, and save our planet. We will succeed or fail together. Roped together, we must approach all of these problems. Edmund Hillary said, it was an extraordinary experience to share dangers with your peers
and attack those dangers together. He said it is not the mountain that we conquer, but ourselves. He also emphasized that planning is essential for a successful climb, and that it all comes down to motivation and what you are willing to do. People do not decide to become extraordinary, he said. They decide to accomplish extraordinary things. And he also said, when you're climbing at high altitudes, life can get pretty miserable. Indeed, no great feats are easy or comfortable. Mount Everest Day is a holiday in Nepal and all around the world. And from now on, we will also celebrate it here in New York State. Finally, let me say that just as the Nepali Americans have climbed Mount Everest, so will they climb to the highest heights in the state of New York. Thank you, Mr. Speaker. Thank you. Thank you. धन्यवाद। यो एउटा हिस्टोरिक मोमेन्ट हो हामी नेपालीहरूको लागि। न्युयोर्कमा न्युयोर्क स्टेटले 29 मेको लागि जुन दिन एडमन्ड हिलेरी र तेन्जिङ नोर्गे शेर्पाले हिमाल चढ्नु भएको थियो त्यो दिनलाई सम्झना गरेर चाहिँ न्युयोर्क स्टेटले रिकगनाइज गरेर गभर्नरले साइन गर्नुभएको छ। त्यसको लागि थ्याङ्क यू दिने कार्यक्रम थियो। उहाँ त उपस्थित हुन सक्नु भएन, एपोलोजी भन्नुभएको छ। तर एउटा हिस्टोरिक मोमेन्ट विटनेस गरिदिनु भएकोमा यहाँहरूलाई पुनः एक धन्यवाद दिन चाहन्छु। नाउ अब विल मुभ टु द डिस्ट्रिब्युसन अवार्ड। म चाहिँ हजुर महामहिम राजदूतज्यूलाई अवार्डको लागि तयार हुनलाई अनुरोध गर्दछु। त्यसै गरी दाजुले अगाडिपट्टि यता आएर भोलिन्टियर मित्रहरूले टेबलले सारिदिनु होला। अनि यता बहिनीहरू अब हामी ब्रोन्ज मेडलबाट सुरु गरौँ, त्यसपछि अनि म यहाँ नाम लिन्छु। Mr. Vijayanan Singh, I think this. Inspirational help for Nepalese community through shots. बधाई राजकुमार चोलागाजी, you are the secretary of the Mount Nepal Vision Inc. You are the founding member of this club association. Thank you so much. Next, a lot of Nepali influencers and participants from Nepal and Nepalese community of America. He has been actively involved in blood donation management program, cultural events. Miss Nepal. Gold medalist, 1989 of world champion of gold medal. त्यस्तै गरेर चाहिँ साफ गेममा श्रीलङ्कामा भएको सम्पन्न साफ गेममा पनि गोल्ड मेडलिस्ट। त्यस्तै गरी उहाँले चाहिँ BC भर्जिनिया स्थित नेपाली पाठशाला भर्जिनिया भन्ने स्कुल खोलेको छ, त्यो स्कुलको पनि संस्थापक। त्यस्तै गरेर चाहिँ अहिले यता है एकछिन। ओके गुड। हेलो उहाँको सपोर्ट नभए नेपाली भिजन संस्था यहाँसम्म पुग्दैन थियो पक्कै पनि। धन्यवाद भाउजू। अझ त्यस्तै गरेर Next, I would like to call Manita Devi Guru to receive her gold award and पौडेल
र मिस इन्टरनेसनल 2017 टाइटल होल्डर नीति शाहले संयुक्त रूपमा उद्घोषण गर्नुभएको भव्य कार्यक्रममा प्रविधितर्फ अमृत गुरुङ र वीरेन्द्र पुनले विशेष भूमिका निर्वाह गर्नुभएको थियो। यसैगरी कार्यक्रममा संस्थाका सल्लाहकार तथा वरिष्ठ अधिवक्ता खगेन्द्र जीसीका साथै अन्य लोकल लिडर र कम्युनिटी लिडरहरूले पनि आफ्नो मन्तव्य राख्नु भएको थियो। कार्यक्रमको अन्तमा कोभिड सङ्कटकालमा विशेष योगदान पुर्याउनुहुने महानुभावहरूलाई मेडल तथा अमेरिकी राष्ट्रपति जो बाइडेन को हस्ताक्षर भएको प्रशंसा पत्र प्रदान गरिएको थियो भने कार्यक्रममा ठूलो जनसमुदायको सहभागिता रहेको थियो। धन्यवाद।